नागरिक मञ्च। नमस्कार। रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा तपाईंलाई स्वागत छ। म उपेन्द्र शाही। हरेक दिन बिहान ठिक यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले समसामयिक विषय उठान गर्ने गर्दछौं। विश्वभरि नै लकडाउनलाई कोरोना संक्रमणको नियन्त्रणको अचूक अस्त्रको रूपमा लिएर धेरै मुलुक लकडाउनमा गए र धेरैजसो मुलुक अहिले पनि लकडाउनमा छन्। तर लकडाउनले जनमानसमा विभिन्न समस्या निम्त्याउन थालेपछि यसको मोडालिटी परिवर्तन गरी विभिन्न देशले परिवेश र परिस्थितिलाई मध्यनजर गर्दै लकडाउनको मोडालिटी परिवर्तन गरिरहेका छन्। नेपालमा लकडाउन भएको 2.5 महिना बितिसकेको छ। एकातिर लकडाउन अवधि बढिरहेको छ भने अर्कोतिर संक्रमित र मृतकको संख्या पनि तीव्र वृद्धि भइरहेको छ। सरकारले लकडाउनमा गएपछि गर्नुपर्ने तयारीमा तदारुकता अझै देखाएको देखिँदैन। संक्रमण समुदाय स्तरमा फैलिएको छ। गाउँमा आधारभूत मापदण्डका क्वारेन्टाइन र आइसोलेसन नहुँदा जोखिम निम्त्याउने खतरा बढाएको छ। अझै पनि पर्याप्त मात्रामा परीक्षण हुन सकेको छैन। विश्वभर नै प्रयोगमा प्रतिबन्धित हुँदै गएको आरडीटी परीक्षण विधिलाई नै सरकारले धेरै जोड दिइरहेको छ, जसको परिणाम एकातिर आरडीटी पोजिटिभ आएका मानिसहरू र घर परिवारमा नै खैलाबैला हुने गरेको छ भने अर्कोतर्फ नेगेटिभ रिपोर्ट आएकाहरू परीक्षणपछि घर गएर हाइसुकले बस्ने र पुनः संक्रमण बल्झिने गरेको छ। त्यस्तै सुर्खेतमा आरडीटी नेगेटिभ देखिएका एक व्यक्तिको त कोरोनाकै कारण मृत्यु पनि भइसकेको छ। नेपालमा मृत्यु हुने अधिकांश मानिसहरूको मृत्युपछि कोरोना पुष्टि हुने गरेको छ। सरकारले भारत लगायत तेस्रो मुलुकमा समस्यामा रहेकालाई स्वदेश फर्काउने निर्णय गरेसँगै अब देशमा संक्रमण उच्च हुने भएकाले तत्काल परीक्षण बढाउनु पर्ने, क्वारेन्टाइन आइसोलेसन व्यवस्थित गर्नुपर्ने समस्या टटकारो छ। आजको श्रृङ्खलामा हामी पछिल्लो समय तीव्र रूपमा फैलिरहेको कोरोना संक्रमण नियन्त्रणमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक तथा सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासैनीसँग। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार डाक्टर मरासैनी, स्वागत छ तपाईँले कार्यक्रम नागरिक मञ्चमा। धन्यवाद। पछिल्लो समय अहिले नेपालमा कोरोना संक्रमण दर पनि तीव्र रहेको छ र मृत्युदर पनि बढिरहेको छ। नेपालमा अहिले यो अवस्थालाई हेर्दाखेरि चाहिँ कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको भन्न सकिन्छ? अनि फाटफुट रूपमा चाहिँ यो चाहिँ समुदाय स्तरमा फैलिएकै हो। अहिले चाहिँ हाम्रो फेरि स्वास्थ्य मन्त्रालयले चाहिँ यसलाई चाहिँ स्वीकार गरेको देखिँदैन। तर के छ भने अब नेपालगञ्जमा अनि त्यसपछि यो कपिलवस्तुमा अनि उदयपुरमा अनि वीरगञ्जमा यो 3 ठाउँमा अलिकति त्यहाँको संक्रमणको जुन बाहिर नगएका त्यहाँबाट अन्यत्र पनि नगएका मानिसहरूको जुन चाहिँ पोजिटिभ आयो नि त्यसले के देखाउँछ भने समुदाय स्तरमा चाहिँ फाटफुट रूपमा चाहिँ फैलिसकेको छ। अहिले हामीले लकडाउन गरेको पनि करिब 70-75 दिन हुन थालिसक्यो। हामीसँग अहिले आएर कोरोना भाइरसले चाहिँ महामारीको रूप लिने देखिरहेको छ। यो अवस्था आउनुको पछाडि सरकारले जुन काम गर्नु पर्थ्यो, जुन तदारुकता देखाउनु पर्थ्यो कोरोना नियन्त्रणको लागि, त्यो चाहिँ गर्न नसकेको हो। यस्तो चाहिँ दुई किसिमले अलिकति यो पुगेन। नेपाल मात्रै हेरेर हुन्न कि हाम्रो खुला सीमा छ। खुला सीमा मात्रै होइन, अब हाम्रो बङ्गलादेशबाट पनि मान्छेहरू मजासँग नेपालतिर आउँछन्, अहिले पनि आउँछन्। त्यहाँ गुप्त बाटोहरू छ, त्यो प्रहरीसँगै मिलेर पनि अनि चाहिँ मान्छेहरू काकडबिट्टा आउने अनि हाम्रो बुट्टामुड आउने, रातभरि त्यहाँ बस्ने अनि त्यसपछि फेरि फर्केर जाने, त्यस्तो गरिरहेको हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो नेपालभित्र मात्रै हेरेर प्लान बनाएको जस्तो लाग्यो। त्यसले चाहिँ असफल हो। एउटा यसको ज्वलन्त उदाहरण के छ भने 2015 सालमा नेपालमा मलेरियाको कार्यक्रम सुरु गरियो। मलेरिया नियन्त्रण, त्यो मलेरिया नियन्त्रण कार्यक्रम पहिला पूर्वतिर गयो, चितवनबाट सुरु भएर पूर्व गयो, त्यसपछि पश्चिम गयो। 10 वर्षमा त्यसको असाध्यै ठुलो उपलब्धि हो नेपालमा, भयङ्कर ठुलो उपलब्धि हो। त्यसपछि मात्रै नेपालमा यो खाद्यान्न, पहिला त नेपालमा पुरै खाद्यान्न अभाव थियो। अनि त्यसपछि त्यो अनुभवलाई चाहिँ यो कोरोनासँग जोडेर नहेरिँदाखेरि समस्या भयो कि इन्डियामा चाहिँ मान्छे चाहिँ हाम्रा थुप्रै यो खुला सीमा छ, ती मान्छेहरू जसरी पनि आउन सक्छन्। त्यो नियन्त्रण गर्यो भने पनि आउँछन्, बोर्डरमा बस्यो भने पनि, अनि नबसे त यसै आउँछन्। ती मान्छेबाट रोग सर्न सक्छ भनेर एउटा त्यो सोचाइ नराखेर
ल हामी चाहिँ बोर्डरमा रोकिदिन्छौँ, पारीका पारी वारीका वारी भनेर जुन चाहिँ हामीले एउटा यो चाहिँ सरकारले एउटा नीति बनायो नि, त्यो नीति नबनाएको भए अलि हामी चाहिँ अझै राम्रो हुन्छ। किनभने मान्छे अलिअलि गरेर एक दुई सय मान्छे दैनिक आउँथे, सीमापारबाट आएका मान्छेले गर्दाखेरि अहिले चाहिँ यहाँ चाहिँ सङ्क्रमणको रेट धेरै बढेको छ। अब जबसम्म उहाँबाट उताबाट आउने क्रम रोकिँदैन त्यो पनि यो सङ्क्रमण बढ्दै जान्छ। केही इन्डियाका केही कता सहरहरू चाहिँ अलिक बढी सङ्क्रमण भएका देखिया छन्, केहीमा चाहिँ सामान्य छ। त्यसो गर्दाखेरि चाहिँ यो अब मलाई लाग्छ अब केही दिनपछि मलाई लाग्छ एक हप्ता जस्तोमा त्यहाँबाट भारतबाट आउने चाहिँ अझै चाहिँ रोकिन थाल्छ, पछि दसैँ तक आउलान् फेरि। त्यसो भए हुनाले यो अहिलेको चाहिँ स्थिति चाहिँ यो राम्रोसँग क्वारेन्टाइन गर्न सक्यो र टेस्ट गर्न सक्यो भने केही दिनपछि यो चाहिँ राम्रै अवस्थामा फर्किन्छ जस्तो लाग्छ। कोरोना भाइरसले विश्वलाई नै एकैचोटि र पुरै विश्वलाई नै एकैपटक समातेको देखियो होइन। अब हाम्रोमा पनि स्वास्थ्य अवस्था चाहिँ त्यति प्रभावकारी थिएन। स्वास्थ्य अवस्था मजबुत भएका देशहरू पनि यसबाट रुमलिएको र प्रताडित भएको हामीले प्रत्यक्ष देख्यौँ। नेपालको अहिलेको स्वास्थ्य अवस्थाको हविगत चाहिँ के कस्तो छ? अब आउने जुन महामारी छ, अब जुन अहिले दिनमा 2 गुणा र रातमा 4 गुणा कोरोना भाइरस सङ्क्रमण समुदाय स्तरमा फैलिरहेको छ, यसलाई थेक्नको लागि हामीसँग स्वास्थ्य सुविधा पर्याप्त छ कि छैन? अहिलेसम्म त स्वास्थ्यमा चाहिँ एउटामा मात्रै समस्या देखियो अहिलेमा। अब अहिले समस्या देखिएकै भनेको प्रयोगशाला चाहिँ व्यापक बनाउनु पर्थ्यो। सरकारले त्यो 20वटा मात्रै होइन, 20वटा होइन, त्यो 200 बनाउनु पर्थ्यो क्या प्रयोगशालाहरू। ठाउँ ठाउँमा पहाडी जिल्लातिर पनि लानुपर्ने अवस्था देखिसकेको छ। त्यो ढिलो भइसक्यो। अब आज चाहिँ यहाँ चाहिँ र्याल ल्याएर 7 दिनपछि त्यो चाहिँ त्यसको रिपोर्ट दिएर केही मतलब छैन। अब भरे अब अहिले यो चाहिँ हामी त यो टेस्ट कम गरेका कारणले हामी चाहिँ सङ्कटतिर उन्मुख हुँदैछौँ। अब एपेन्डिसाइटिसको भएको कोहीजना आउनुभयो अस्पतालमा, उहाँ त्यहाँ चाहिँ यो चिकित्सक टोलीले जसले अपरेसन गर्छ उसले शङ्का गर्यो कोरोना पनि इन्फेक्सन भएको, एपेन्डिसाइटिस पनि भएको हो कि भनेर सङ्कट यो देख्यो भने उसले भन्छ ल 3-4 घन्टा रोकेर यो टेस्ट गरेर टेस्टको रिपोर्ट आएपछि त्यही अनुसारको अनि चाहिँ अब त्यो अपरेसन थिएटरको व्यवस्थापन गर्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ PPE लगाउनु पर्ने भयो। यो सबै कुराहरू गरेर गरौँला। यो चाहिँ एकदमै धेरै बढाउनु पर्थ्यो। 200 जति ठाउँमा चाहिँ राखिदिएको भए काठमाडौँमा पनि 7-8 ठाउँमा, टाबेलमा, त्यसपछि सातदोपाटोतिर, कलङ्कीतिर, यो भक्तपुरको कुनै ठाउँमा यसरी चाहिँ धेरै ठाउँमा राखेको भए मानिसलाई त त्यहाँ जानुहोस्, त्यहाँबाट टेस्ट गराएर आउनुहोस् भनेर चाहिँ भन्न मिल्थ्यो। अथवा पहिले टेस्ट गराएर मान्छेहरू पनि आउन सक्थे। अब भोलि सुत्केरीको अलिअलि सुत्केरी देखा लाग्ने बित्तिकै मान्छेहरूको टेस्ट गराउन पनि मिल्थ्यो। अब यो चाहिँ अब के भयो भने यो त अब यस्तो ढिलो रिपोर्ट भयो कि अब यो त यसले गर्दाखेरि साँच्चै भोलि ठुलो समस्या सिर्जना गर्न सक्ने, रोग फैलाउन सक्ने सम्भावना चाहिँ देखियो। अब हामीसँग मैले सोध्न खोजेको चाहिँ यहाँलाई, मैले यहाँबाट जान्न खोजेको चाहिँ जस्तो स्वास्थ्य सामग्रीहरूदेखि लिएर स्वास्थ्य कर्मी र अस्पतालहरूको पहुँच चाहिँ के कस्तो छ? अहिलेको अवस्था कस्तो छ हामीसँग? अहिले अब यस्तो स्वास्थ्य सामग्री अब यस्तो अब अहिले चाहिँ के छ भने यो एउटा चाहिँ ल्याबोरेटरी एकदम ठुलो समस्याको रूपमा देखिएको छ। दोस्रो चाहिँ अब चाहिँ आइसोलेसनको राख्ने चाहिँ शैय्याहरूको पनि कमी देखिएको छ। अब अस्पतालहरूका अहिले भइरहेको चाहिँ यो कोरोनाले नेपालको स्वास्थ्य प्रणालीलाई एकदम धेरै समय दिएको। मैले यो सरकारलाई पनि भन्दिनँ, प्रधानमन्त्रीले त उहिले भन्नुभयो त्यो जनवरी महिनामै कि अब यो चाहिँ यो छेक्नलाई, यसबाट चाहिँ हुने चाहिँ अनि चाहिँ क्षतिलाई कम गर्नलाई जे गर्नुपर्छ स्वास्थ्यले गर, त्यो अब कति पैसा चाहिन्छ मलाई भनौ भनेर भन्नु नै भएको थियो त। भनेपछि पुरै सरकारलाई गाली गर्नुपर्ने अवस्था पनि छैन। त जुन स्वास्थ्यले चाहिँ अनि चाहिँ यसको योजना बनायो अथवा त्यो अनुसारको उ गर्यो त्यो चाहिँ अत्यन्त कमजोर भयो कि अब न अब अहिले आइसोलेसन बेड पुगेका छन्, न त्यसपछि चाहिँ ल्याबोरेटरीको टेस्ट पुगेको छ, न अब चाहिँ क्वारेन्टाइनमा बस्नको लागि पर्याप्त व्यवस्था गर्यो। क्वारेन्टाइन केही समस्या होइन, तपाईँ होटलमा पैसा दिनुहोस् न। बरु भने हरेक सदरमुकाममा हजार शैय्या छन्। हेर्नुहोस्, हरेक सदरमुकाममा छन्। तराईका जिल्लामा पनि वीरगन्जमा जानुहोस्, यति धेरै होटल छन्। नभए यता सौरामा ल्याएर राख्नुहोस्, चितवनमा, लुम्बिनीमा लैजानुहोस्, बुटवल भैरवामा राख्नुहोस्। जम्मै होटल छ। होटलवालाहरू दिन तयार छन्। त नर्मल मान्छे हुन्, इन्फेक्सन भएका मान्छे हुन्। त्यहाँ पनि आखिर खाना खुवाइराखेको छ धेरै जसो ठाउँमा। यो चाहिँ म्याट्रेसहरू किने होला, तन्ना किने होला। त्यो पैसा त चाहिँ खर्च गरेको भए त नगरपालिकाहरूले यो जिल्ला स्तरीय एउटा कोष बनाएर त्यो कोष मार्फत यी मान्छेहरूलाई क्वारेन्टाइन राख्ने भए कोही समस्या हुँदैन थियो। अब उहाँहरूले के गर्नुभयो भने यसले गर्दा ठुलो समस्या भयो कि एक त होटलहरू कोल्याप्स भए। हेर्नुहोस्, धेरैको होटल बन्द भए। अब उनीहरूमा काम गरिरहेका मान्छेहरू चाहिँ मजदुरहरूको धेरैको जागिर गयो।
दोस्रो के भयो भने अब त्यहाँ मान्छे राखेपछि त्यही तरकारी किनिन्थ्यो, दुधको खपत हुन्थ्यो। यसको त एकदमै धेरै फाइदा हुन्थ्यो। यो सबै फाइदाबाट हामी चाहिँ अनि चाहिँ विमुख भयौँ कि यो क्वारेन्टाइनको पनि राम्रोसँग व्यवस्थापन गर्न नसक्दाखेरि। अब यो त्यसरी यो 3टा कुरामा चाहिँ मात्रै अहिले चाहिँ समस्या देखिया हो। मैले अघि पनि भने एउटा चाहिँ टेस्टमा ज्यादै ठुलो समस्या देखिया छ, अहिले पनि समस्या छ। अब भोलि यहाँ फ्लाइटहरू आउन थाल्यो भने अब सबै मान्छेलाई चाहिँ फ्लाइटबाट जानेलाई ल 24 घन्टा अगाडिको कोरोना नेगेटिभ भएको रिपोर्ट दियो भन्छ। अब यहाँ भन्छ उसले, अब यहाँको हाम्रो ल्याबोरेटरीले भन्छ अब चाहिँ 7 दिन 10 दिनपछि आउनुहोस् तपाईँ भनेर भन्न थाल्ला। त्यसो त यो कसरी हुन्छ? यो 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 एकदमै यो ढिला सुस्ती भयो कि यो चाहिँ। यस्तो चाहिँ गर्नु हुँदैन। सकिन्न भने प्राइभेट अस्पतालहरू नेपालमा किन खोले त? वीर अस्पतालले अपरेसन गर्न पनि सकेन, केही पनि सकेन। यति धेरै बिरामी आए 77-75 जिल्लाबाट त्यो बेला। अनि उनीहरूको चाहिँ पित्तको थैलीमा ढुङ्गा छ, 4 वर्षपछि आएर अपरेसन गर भन्छ वीर अस्पतालले। अनि त्यसपछि चाहिँ होइन 75 सालमा आएको मान्छेलाई 79 सालमा चाहिँ अनि जेठ चाहिँ अनि 27 गते अपरेसन गराउन आउनु भनेर त्यो डेट दिएर पठाउँदा त्यसपछि अनि चाहिँ प्राइभेट अस्पतालहरू खुल्या हो। सरकारले सक्दैन भने अल्टरनेट छ। अनि चाहिँ यो चाहिँ प्राइभेटहरूलाई गर्न भन्नु, अनि राम्रो चाहिँ ठाउँहरू चाहिँ सेलेक्सन गरेर चाहिँ अनि गाहकहरूलाई दिदिनु। अनि त्यसपछि त्यसको भाउ कसरी नियन्त्रण गर्ने हो त्यो भाउको चाहिँ बारेमा चाहिँ बरु छलफल गर्नु। त्यो त अनि चाहिँ खुला गरिदिनु पऱ्यो नि त। अब यो नगरेर चाहिँ स्थितिले ज्यादै समस्या भयो। एउटा दोस्रो चाहिँ आइसोलेसन बेड चाहिँ बढाउनु पर्छ। आइसोलेसन बेड चाहिँ अनि जसरी जुनसुकै हालतमा बढाउनु पर्छ। धेरै जसो मानिसहरू चाहिँ घरमा त्यो आइसोलेसन राख्न मिले तापनि अन्तर्राष्ट्रिय नियममा यहाँ चाहिँ नेपालमा चाहिँ कतिपय घरमा चाहिँ छुट्टै कोठा र छुट्टै टोयलेट नभएको हुनाले चाहिँ राख्नु मिल्दैन। अनि त्यसपछि अब तेस्रो चाहिँ समस्या भएको के हो भने यो क्वारेन्टाइनमा चाहिँ ज्यादै भद्रगोल भयो। उहाँले चाहिँ राम्रोसँग यो चाहिँ अनि जिल्लामा चाहिँ राम्रोसँग त्यो जिल्लामा पनि जिल्ला स्तरीय त्यो संयोजक यो संयोजन गर्ने समितिहरू छ। त्यो समितिहरूले चाहिँ ज्यादै यो चाहिँ पन्छाएर यो काम जति चाहिँ कुनै पूर्वाधार न त्यहाँ एउटा पनि चिकित्सक नभएको, एउटा पनि अस्पताल नभएको होइन, अनि होटलहरू नभएको, कुनै एउटा चाहिँ राम्रो स्कुल पनि नभएको, कलेज पनि नभएको ठाउँमा लगेर क्वारेन्टाइनमा राख भनेर चाहिँ यो नगरपालिका गाउँपालिकाहरूलाई जिम्मा लगाउनु चाहिँ एकदमै यो चाहिँ यो साथै भन्छु भने यो चाहिँ प्रदेश सरकारको जिम्मा थियो। यो प्रदेश सरकारले यो काम चाहिँ असाध्यै राम्रोसँग गर्न सकेन। त्यसले चाहिँ नेपालमा चाहिँ धेरै समस्या भयो। जस्तो अब वर्षा पनि लाग्दैछ, त्यस्तै छिमेकी मुलुक भारतबाट पनि लाखौं नेपालीहरू भित्रिने सम्भावना रहेको छ। त्यस्तै हाम्रो अब विदेशबाट पनि नेपालीहरूलाई चाहिँ स्वदेश फर्काउने भन्ने सरकारले निर्णय गरिसकेको छ। अब सम्भावित सङ्कटलाई समाधान गर्नको लागि स्वास्थ्य सामग्री, स्वास्थ्य कर्मी र अस्पतालहरू चाहिँ के कति मात्रामा उपलब्ध हुनुपर्छ? सरकारले चाहिँ के कति मात्रामा व्यवस्था गर्नुपर्छ अब सम्भावित सङ्कटलाई समाधान गर्न? अनि यो त अब यसो हो, हामीले चाहिँ अब कस्तो छ भने यो त विदेशको अनुभव चाहिँ अब यो मल्टी स्टोरी बिल्डिङहरू भाडा लिएको देखिन्छ कि। जस्तो नाइजेरियामा भयो नि, नाइजेरियामा इबोला आउँदाखेरि उनीहरूले चाहिँ धेरै बिल्डिङहरू उठायो। अब यति मान्छे आउलान् भनेर उनीहरूले 30,000 मान्छे आउलान् भनेर सारा नाइजेरियाको राजधानी चाहिँ के भन्छ त्यो अभियान चाहिँ के भन्छ त्यहाँ चाहिँ कहाँ भयो जतिका त्यो चाहिँ मल्टी स्टोरी फ्ल्याटहरू सरकारले भाडामा लियो। अनि उनीहरूको त्यो सिस्टम फेरि अर्कै एकदम चाहिँ असाध्यै फास्ट सिस्टम रहेछ। एउटा समिति बसेर तेरो भाडा कति हो भनेपछि तुरुन्तै एग्रिमेन्ट गर्न यो सूचना टेन्डर चाहिँ निकाल्न नपर्ने खालको सिस्टम रहेछ। अनि उनीहरूले सारा त्यो चाहिँ भए जतिका घरहरू भाडामा लियो, त्यहाँ चाहिँ अनि चाहिँ बस्ने सुत्ने खाने व्यवस्था मिलाइयो। मान्छेहरूलाई त्यहाँबाट त्यो फ्ल्याटबाट निक्लिन पनि दिएन। अनि चाहिँ उनीहरूले त 45 दिनभित्रै इबोला चाहिँ त्यहाँ चाहिँ खतम गर्यो हेर्नुहोस् चाहिँ यो नाइजेरियामा। जबकि अरू देशमा चाहिँ धेरै ठुलो अब लाइबेरिया भयो, सियरा लियोनमा ज्यादै धेरै मानिसहरूको मृत्यु भयो, ज्यादै धेरै मान्छेहरू त्यसबाट चाहिँ पीडित भए, ठुलो सङ्कट आइलाग्यो ती देशमा। त्यसो गर्दाखेरि यदि चाहिँ अब हामीले चाहिँ राम्रोसँग चाहिँ भइरहेका स्रोतहरूलाई परिचालन गर्ने हो भने अनि यो चाहिँ अब केही समस्या त छ जस्तो लाग्दैन मलाई। तर के हो भने हामीले व्यवहारिक पनि अब चाहिँ निर्णय गर्नु पर्यो कि गाउँ विकास समितिलाई अब उताबाट चाहिँ इन्डियाबाट आएका जतिलाई पनि गाउँ विकास समितिलाई जिम्मा लगाइदिने, अस्पतालै नभएको अनि चाहिँ गाउँ विकास समितिलाई, डाक्टर एउटा पनि दरबन्दी नभएको व्यवसाय, यो कामले चाहिँ हुँदैन। यो चाहिँ अनि चाहिँ मलाई लाग्छ यो प्रदेश सरकारभन्दा तल जिम्मा जानु हुँदैन। प्रदेश सरकारबाट तल जाने हो भने जिल्ला स्तरभन्दा तल गाउँपालिका नगरपालिकामा यो जिम्मेवारी दिनै हुँदैन। यो दिने जतिको यो खराब काम केही हुँदैन। यसले चाहिँ भयङ्कर अनि चाहिँ यो सङ्क्रमण सार्ने चाहिँ सम्भावना बढेर जान्छ।
जस्तो अस्तिको बजेटमा पनि सरकारले बजेट ल्याउँदाखेरि स्वास्थ्य क्षेत्रमा प्राथमिकता त दिएको छ, तर त्यसमा अब अस्पतालहरू बनाउने भनिएको छ। त्यसमा चाहिँ तपाईँको जनशक्तिको कुरा गर्दाखेरि त्यसमा स्पष्ट खाका उल्लेख गरिएको छैन, जनशक्ति कसरी व्यवस्थापन गर्ने भनेर। सरकारले चाहिँ अहिले भन्दै आएको छ कि हाम्रो अभिगत चाहिँ अब त्यस्तो राम्रो छैन, अब त्यस्तो विकसित भनिएका राष्ट्रहरूको त त्यो अवस्था दुर्दशा भयो भने हाम्रो अहिलेको स्थिति चाहिँ यस्तो छैन। मैले जोड्न खोजेको के भने जति हामीसँग उपलब्ध स्रोत र साधन छ त्यसलाई परिचालन गर्यो भने हामीसँग आउने सङ्कटलाई समाधान गर्न सक्षम हामी। होइन, अब यसमा चाहिँ त्यही डाक्टर र नर्सहरू चाहिँ नपुग्न सक्छ। हेर्नुहोस् होइन, अहिले 3टा मात्रै कुरा हो कि अहिले चाहिँ 4वटा कुरा मात्रै। एउटा चाहिँ प्रयोगशालामा चाहिँ पर्याप्त प्रयोगशाला चाहिँ यो टेस्ट गर्ने प्रयोगशाला हुनु पर्यो। सरकारले गर्छ भने राम्रो, सरकारले गर्दैन भने प्राइभेट सेक्टरलाई अथवा एनजिओलाई चाहिँ जिम्मा दिनुहोस्, मेडिकल कलेजहरूलाई जिम्मा दिनुहोस्। अनि दोस्रो चाहिँ के गर्न सकिन्छ भने अब दोस्रोमा पनि हेर्नु, यतिका प्राइभेट मेडिकल कलेजहरू छन्, उनका सारा बेड खाली छन्। हेर्नु 600 700 सय छन्। पोखरामा जानुहोस्, मणिपाल त्यो अस्पताल मणिपालको टिचिङ हस्पिटल खाली छ। नेपालगञ्जमा जानुहोस्, नेपालगञ्ज मेडिकल कलेजमा फाटोफुट्टो मात्रै बिरामीहरू सारा खाली छ। ती बेडलाई किन परिचालन गर्न नसके हो भने मैले हामीसँग चाहिँ स्रोत साधनहरू नभएको त्यही हो। त्यहीँ डाक्टर पनि छन्, नर्स पनि छन्, सहिया पनि छ, ल्याब पनि छ, खालि त्यो मेसिन र पिसिआर दिनु पर्यो, पिसिआर किटहरू। यति दिने हो भने त हामीसँग त अहिले यो 2000 बिरामी भने त केही पनि होइन नि। धेरै बिरामीहरूलाई राख्न सक्ने क्षमता छ। प्रायः यो चाहिँ मेडिकल कलेजसँगै अब चाहिँ धेरै हजार बिरामी राख्न सक्ने क्षमता छ। 10-11-12वटा मेडिकल कलेजसँग त कमसेकम पनि अर्को 4,000 बिरामी उनीहरूले चाहिँ यो डेलिभरी र इमर्जेन्सी सेवा दिएर पनि अर्को चाहिँ 3500-4000 बिरामी मजासँग चाहिँ राख्न सक्छन्। कोरोना भएकालाई आइसोलेसनमा राख्न सक्छन्। कतिसँग चाहिँ सहकार्य गर्ने चाहिँ अनि चाहिँ गर्नलाई वातावरण बनाइदिनु पर्यो। वातावरण बनाउने कसले चाहिँ स्वास्थ्य मन्त्रालयले बनाउनु पर्यो। त्यसो गर्दाखेरि यो वातावरण नबनाएदेखि चाहिँ त्यता नजाने हो भने घरहरू भाडामा लिनु पर्यो, त्यसमा बेडहरू राख्नु पर्यो। अब बजारमा पर्याप्त डाक्टर र नर्सहरूको कुनै कमी छैन। यहाँ हजारौँ डाक्टर बेरोजगार छन्, 10,000 नर्स छन्, हरेक जिल्लामा छन्। अर्को जिल्लाको पनि लिन पर्दैन। दैलेखमा 30 जना चाहिँ नर्स खोज्यो भने 30 जना छ, 100 जना खोज्यो भने दैलेख जिल्लाभित्रै 100 जना बेरोजगार नर्सहरू पाइन्छ। भनेपछि उनीहरूले चाहिँ त्यही जिल्लामा काम लगाएर अनि त्यो चाहिँ अनि गर्न नसकिने भने त होइन हाम्रो चाहिँ। तर चाहिँ राम्रोसँग हामीले चाहिँ यो चाहिँ सोच्न पनि सोचेनौँ, पैसा खर्च गर्न पनि नचाहने, अनि चाहिँ समस्या समाधान पनि गर्ने खोज्ने यो चाहिँ उपाय यो हुँदैन। हेर्नुहोस्, तपाईँले पैसा खर्च गर्नुपर्छ, तर के गर्नु पर्यो, पैसा खर्च गरेको चाहिँ मान्छेले ठिक गरेछ, यो चाहिँ ठिक हो, यो राम्रो किसिमले यो खर्च गरेछ भनेर चाहिँ मान्छेले पनि भनुन्। तर चाहिँ अनि त्यसपछि चाहिँ यो समस्या पनि अनि चाहिँ समाधान हुँदै जाओस्, यस्तो किसिमले जानुपर्ने। यो एकदमै अब चाहिँ पैसा चाहिँ गएको पैसा पनि खर्च नगर्ने, भएको पैसा पनि खर्च नगर्ने, अनि यो टार्ने मात्रै काम भएको हुनाले कारणले अलिकति यो चाहिँ समस्या भएको छ। यसरी चाहिँ हुँदैन। भएको स्रोतहरू यो चाहिँ हामीले यो परिचालन राम्रोसँग गर्ने हो भने अनि यो धेरै ठुलो समस्या अहिलेसम्म आइसकेका छैन। अहिले मापदण्ड विपरीतका क्वारेन्टाइन र आइसोलेसन हुँदाखेरि कतै अब अव्यवस्थित यो व्यवस्था हेर्दाखेरि चाहिँ दुर्घटनातिर त हामी जाँदै छैनौँ भन्ने पनि एउटा प्रश्न उठिरहेको छ। तपाईँले के लाग्छ, हामी कतै त्यो सम्भावित दुर्घटनातिर त जान खोजिरहेका छैनौँ? मैले धेरैचोटि भने यो क्वारेन्टाइन भने पहिला हामी चाहिँ गाउँमा चाहिँ बिहेको जन्ती जान्थ्यौँ है, 100 जना जान्थे। अनि चाहिँ अब एउटा गाउँबाट अब चाहिँ अर्को गाउँमा जानु पर्यो, 7-8 घन्टापछि हिँडेर गयो भने अनि गाउँमा चाहिँ अब चाहिँ सुत्ने कोठाहरू यता पर्याप्त हुँदैन थियो, सुत्ने ओर्ने ओछ्याउनेहरू हुँदैन थियो। सानो कोठाहरू दिएर 2-3टा कोठा दिएर ल अब चाहिँ 100 जना यहीँ सुताओ भन्थे चाहिँ अनि दुलै पक्षकाले एक रात हो जसरी भए पनि कटाउनु पर्यो भन्थे। यस्तो खालको चाहिँ अनि चाहिँ गरियो कि यो चाहिँ धेरै ठुलो यो नबुझेको जस्तो गरियो। अहिले जस्तो हामीसँग क्वारेन्टाइनमै मृत्यु हुने अवस्था दुर्दशा पनि हाम्रो अगाडि छ होइन? एकदम। किनभने त्यसो एक त त्यो चाहिँ सर्ने भयो, रोग सर्ने भयो है। अब यो चाहिँ उहाँ किन सर्यो त अनि चाहिँ बाहिर यो चाहिँ सीमा पारी भन्दाखेरि त्यही सानो कोठामा धेरैजना बसेको, कोठाकोच गएर बसेका कारणले अनि त्यो अनि चाहिँ यो त श्वास प्रश्वासबाट सर्ने रोग हो, त्यही कारणले रोग सर्यो। अब त्यो कुरालाई यहाँ नेपालमा त हामीले चाहिँ त्यसलाई त रिपिट गर्नु हुँदैन थियो नि। हामीले त के गर्नु पर्थ्यो भने जस्तो जिल्लामै राख्नु पर्थ्यो नि। घरहरू भाडामा लिने, फ्ल्याटहरू भाडामा लिने, जम्मै गाउँपालिका नगरपालिकाहरूले कोष बनाएर अनि चाहिँ समिति बनाएर अनि मजासँग त्यहाँ राख्ने, सुरक्षाको प्रबन्ध गर्ने, अनि दैनिक चिकित्सक नर्सहरू पठाएर उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर हेर्ने। नगर्ने हो भने यो अहिले चाहिँ राखेको क्वारेन्टाइनले तपाईँले भने जस्तै झन् रोग सार्ने। अनि त्यो मात्रै होइन, अब उहाँबाट चाहिँ केही रोग नलागेका मान्छेहरू यहाँ नेपालमा आएर लामखुट्टे टोकेर
मलेरिया लाग्ने, डेङ्गु लाग्ने, कालाजार लाग्ने, अरू रोग लाग्ने सम्भावना पनि बढ्दै गयो। तपाईँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पूर्व महानिर्देशक रहिसक्नु भएको छ। अबको 3 महिनालाई चाहिँ यहाँले कसरी आकलन गर्नुहुन्छ? जस्तो हाम्रो अगाडि के रहेको छ भने भारतबाट पनि नागरिकहरू भित्र रहेका छन्, त्यसै गरी विदेशबाट पनि नेपालीहरू आइरहेका छन्। नेपालमा पनि कोरोना संक्रमण चाहिँ समुदाय स्तरमा फैलिरहेको छ। यो अवस्थालाई मध्यनजर गरेर अबको 3 महिनाले आकलन गर्दा चाहिँ नेपालमा के कस्तो अवस्था सिर्जना हुन सक्छ? अब यो 3 महिना भन्दा पनि यो साउनको भदौको 15सम्म जति झन्डै अब तपाईँले 3 महिना भन्नुभयो, यो 3 महिनासम्मलाई यस्तै स्तरमा रहन्छ। हेर्नुहोस्, यो किनभने यो भाइरस चाहिँ अब धेरै बाहिरको वातावरण अहिले चाहिँ एकदमै गर्मी छ, फाटोफुटो पानी पनि आइरहेको छ। पानी पनि आएको पनि फाइदा छ, घाम लागेकोले पनि यसलाई भाइरसलाई मार्छ। पानी बाहिर चाहिँ टोयलेट हुनेलाई माथिबाट पानी आयो भने त्यो टोयलेटको ढोकाको ह्यान्डल पखाल्ने हुनाले त्यो भाइरस पनि पखालिन्छ। अनि त्यसपछि बाहिर डन्डी सिन्डीमा बच्चाहरू समाउँदै हिँड्ने त्यो गर्ने गरे भने त्यो पनि यसले चाहिँ अनि चाहिँ त्यहाँ नपखालिएको रहेछ भने चाहिँ सफा नगरिएको रहेछ भने आकाशबाट आएको पानीले सफा गरिदिन्छ। त्यो कारणले यो चाहिँ 3 महिना जति चाहिँ यो भाइरसको सङ्क्रमण ज्यादै अनि चाहिँ उच्च रूपमा यो जान सक्दैन। अब सङ्क्रमण नहुने भने सङ्क्रमण भइरहन्छ, तर चाहिँ एकदमै हाई लेभलको सङ्क्रमण चाहिँ हुँदैन। तर अब यो दसैँ तिहारपछि चाहिँ खास गरी आगामी चाहिँ यो चाहिँ जाडो महिनाको लागि चाहिँ क्रिटिकल हुन्छ। जाडो महिनाभन्दा अगाडि होइन कि दसैँको आसपास नै भन्दा अगाडि नै हामीले चाहिँ बढीभन्दा बढी टेस्टिङ गरेर अनि एग्रेसिभ भन्छ के एकदमै चाहिँ अनि चाहिँ आक्रामक हामीले चाहिँ यो रूपमा चाहिँ हामीले यो क्वारेन्टाइन, आइसोलेसन, टेस्टिङ तिनटालाई चाहिँ हामीले चाहिँ गर्न सक्यौँ भने यो चाहिँ धेरै न्यूनतम बिन्दुमा जान्छ। त्यसपछि अब सेकेन्ड वेभ भन्छ। अब सेकेन्ड वेभ भन्ने चाहिँ अब आउँछ कि आउँदैन भनेर पनि भनेका छन्। कसैले आउँछ भन्छन्, कसैले आउन भन्छन्। त्यस हुनाले सेकेन्ड वेभ आयो भने पनि धेरै ठुलो रूपमा आउँदैन र हामीले चाहिँ त्यसलाई चाहिँ सजिलै चाहिँ व्यवस्थापन गर्न सक्छौँ होला जस्तो लाग्छ। त्यसैले अब यो 3 महिनामा जतिमा अलिअलि अब चाहिँ यो चाहिँ बिरामीहरू केही सय बिरामीहरू चाहिँ हरेक दिन जस्तो देखिने चाहिँ सम्भावना रहिरहन्छ। तर अब यदि भारतबाट र विदेशबाट आउने क्रम अनि घटेर गयो भने यहाँ पनि त्यसको चाहिँ सङ्क्रमणको दर चाहिँ घट्ने सम्भावना चाहिँ म देख्छु। मैले अर्को प्रश्न गर्न चाहे, जस्तो कैयौँ मुलुकले अहिले आरडिटी परीक्षणलाई प्रतिबन्ध लगाइसकेका छन्, त्यस्तै विश्व स्वास्थ्य संगठन WHO ले पनि यसलाई जस मान्यता दिएको छैन भनौँ होइन। अब आरडिटी परीक्षण विधिमा चाहिँ प्रश्न उठिरहेका बेला नेपाल सरकारले अहिले आरडिटी परीक्षणमा नै जोड दिइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, यो भने के हो भने यो पिसिआर भनेको हात्ती हो, मिसिनले हात्ती देख्यो। आरडिटी भनेको हात्तीको पाइला हो है। भने के हो भने त्यो भाइरस शरीरमा पसेपछि त्यो शरीरमा चाहिँ अनि चाहिँ त्यसरी चाहिँ प्रवेश गर्यो भने त्यसलाई के भन्छ भने यो चाहिँ अनि चाहिँ यो त्यसलाई शरीरले शत्रु को रूपमा लिन्छ र त्यसको विरुद्ध आक्रमण गर्ने योजना बनाउँछ। त्यसको परिणाम स्वरूप त्यो चाहिँ अनि चाहिँ यो इम्युनिटी बन्छ शरीरभित्र। त्यो इम्युनिटी चाहिँ एन्टिबडीको रूपमा बन्छ। त्यसैले गएर चाहिँ त्यो एन्टिबडीहरूले आक्रमण गरेर भाइरसलाई चाहिँ निष्क्रिय तुल्याउने हुन् र अनि चाहिँ मान्छेले निको पार्ने हो। त्यो भए हुनाले अब यो हामीले चाहिँ अनि चाहिँ यो अब अहिले चाहिँ रोग नियन्त्रणको लागि चाहिएको चाहिँ हामीले हात्ती देख्नु पर्ने हो। त्यो हात्तीलाई कहाँ लिएर लगेर कसरी थुन्ने हो अथवा कसरी त्यसलाई चाहिँ अनि चाहिँ बाहिर भगाउने हो भन्ने कुरा चाहिँ बस्तीबाट बाहिर भगाउने हो भन्ने कुराको योजना बनाउनु पर्ने हो। अब हामीले चाहिँ हात्तीको पाइला हेर्दै हिँडेर हामीलाई केही पनि काम छैन। अहिले चाहिँ चाहिएको हाम्रो चाहिँ पिसिआरै हो। आरडिटीले त्यो मान्छेको ले सङ्क्रमण सार्छ कि सार्दैन, त्यो सङ्क्रमणै हो भने 100% हो भनेर पनि त्यसले चाहिँ त्यसको आधारमा परिभाषित गर्न सकिँदैन, ठोक्कुवा गर्नै सकिँदैन त्यो। किनभने कहिलेकाहीँ नै त्यस्तै खालको एन्टिबडी यो आरडिटी किटले अनि चाहिँ झुक्किएर अनि चाहिँ अर्कै रोगको एन्टिबडीलाई पनि पोजिटिभ भनेर चाहिँ पोजिटिभ देखाइदिन सक्छ। त्यस्तो पनि हुन्छ, फाल्स पोजिटिभ आउँछ। यो ट्रुभन्दा पनि फाल्स पोजिटिभ पनि उत्तिकै धेरै हुन्छ। त्यसैले त्यो हामीले चाहिँ आरडिटी किट लागेर केही पनि काम छैन। हामी चाहिँ जतिसक्दो यो पिसिआर टेस्ट गर्नुपर्छ। अब यतिका अरब खर्च भएको छ भने अर्को 2-4 अरब खर्च गरेर केही पनि हुँदैन। हामीले चाहिँ राम्रोसँग नियन्त्रण गर्न सक्यो भने चाहिँ फेरि अनि चाहिँ बिस्तारै आर्थिक गतिविधिहरू बढेर जान्छ, त्यो पैसा आइहाल्छ। त्यसैले अहिले यो चाहिँ टेस्ट गर्ने सेन्टरहरू नै अझै थप्नु पर्यो। 20 होइन, अब चाहिँ 200 नपुर्याउने हो भने अनि चाहिँ नेपालमा झन्झन यो सङ्क्रमण चाहिँ घट्ने सम्भावना चाहिँ देखिँदैन। त्यसैले अब हामीले यो यही 3टा कुरामा यो टेस्ट गर्ने, क्वारेन्टाइन गर्ने, त्यसपछि चाहिँ आइसोलेसन गर्ने चाहिँ क्षमतालाई चाहिँ यो 3टा र
अनि चाहिँ बोर्डरमा चाहिँ राम्रोसँग चाहिँ आउने मान्छेहरूलाई चाहिँ स्क्रिनिङ गर्ने, क्वारेन्टाइनमा राख्ने कुराहरूलाई एकदमै अनि चाहिँ ध्यानपूर्वक यो पालना गर्ने हो भने चाहिँ र यो चौथो के छ भने हामीसँग छँदैछ नि यो अस्त्र त होइन। अब त्यहाँ त्यो मिसाइल त छँदैछ नि हामीसँग। कसैले उताबाट मिसाइल हान्यो भने एन्टी मिसाइल छ नि छ नि, 1 मिटरको दूरी कायम गर्ने, हात धोएको धोइ गर्ने, तपाईँ चाहिँ मास्क लगाएर हिँड्ने गर्यो भने त यो रोगले त छुँदैन। त्यसो गर्दाखेरि अनि चाहिँ यो व्यवहार परिवर्तनमा पनि धेरै अनि चाहिँ जोड दिनु पर्यो। यसमा खासै प्रयास भएकै छैन। यो तरिकाले हुँदैन। हेर्नुहोस्, फेरि ठाउँ अनुसारको व्यवहार परिवर्तन गर्नुपर्छ होइन। अब भन्दैन केही पनि हात धो मास्क लगाऊ बाहेक केही भनेको छैन हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालय। त्यतिले पुग्दैन। तराईका मान्छेले एउटाले चाहिँ सुर्ती मल्छ हातमा, त्यसैले त्यो हात नधोइकन अनि चाहिँ 5 जनालाई चाहिँ सुर्ती खान दिन्छ, 5 जनालाई सर्यो। त्यो अहिले चाहिँ धेरै क्वारेन्टाइनमा देखिएको कारण त्यो पनि हो एउटा। उतै अब चाहिँ सीमा पारी बस्दै उनीहरूले चाहिँ ठाउँ ठाउँमा त्यो सुर्ती खाने आए बसमा ट्रेनमा, अनि त्यस कारणबाट सबैलाई सर्यो। अब यता पाहाडतिरका मान्छेले के गर्ने भयो, एउटाले चुरोट सल्काए अनि चाहिँ त्यो चाहिँ अनि चिया पसलमा बस्यो अथवा चौतारोमा बसेर 5 जनाले चाहिँ चुरोट तान्ने भयो, त्यही चुरोट। त्यसरी चाहिँ यसरी पनि रोग सर्छ। यी कुराहरूमा हामीले चाहिँ व्यापक रूपमा ध्यान दिएर गर्ने भने एउटा कुरा जतिमा यो चाहिँ अनि रोग त धेरै ठुलो रूपमा जान सक्ने चाहिँ म देख्दिनँ। यहाँले आरडिटीको चाहिँ त्यति विश्वसनीयता नभएकाले अहिले आरडिटी भन्दा पनि पिसिआर परीक्षणको चाहिँ दायरा बढाएर नेपालमा परीक्षण गर्नुपर्छ भन्नेमा जोड दिनुभयो। त्यस्तै मैले अर्को सोध्न चाहे तपाईँलाई, नेपालमा जति पनि संक्रमित रहेका छन् अहिले उनीहरूको उपचार पद्धति चाहिँ के कस्तो छ? अहिले धेरैलाई त अब खासै त्यस्तो अब उपचार गर्नुपर्ने अवस्थामा छैनन् भनेर चाहिँ रिपोर्टहरू आइरहेको छ। धेरैको चाहिँ त्यस्तो उच्च ज्वरो आउने, एकदमै धेरै कडा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने भन्ने खालका बिरामीहरू चाहिँ अहिलेसम्म अस्पतालमा यो आइसोलेसनमा बसेकाहरूमा बाट त्यस्तो आएको छैन। जो अब चाहिँ पोजिटिभ आए तर एकदमै सिरियस भए उहाँहरूको चाहिँ एकदमै दुःखद निधन भयो अस्पतालमा पुग्नुभन्दा अगाडि नै, सास फेर्न गाह्रो भएर चाहिँ। तर अब त्यसरी चाहिँ अब धेरै अब यो औषधिहरूको अहिले चाहिँ प्रयोग नभएको जस्तो देखिन्छ। तर अब त्यो यो भाइरस रोग हो के अरे। अब यो भाइरस रोग लागेपछि त्यसमा दुईटा सम्भावना। यसले अब यो भाइरस यत्तिकै नाक घाँटीतिर मात्रै बस्ने र यो चाहिँ दोस्रो चाहिँ फोक्सोतिर सरेर व्यापक रूपमा ठाउँ ठाउँमा फोक्सोको सारा दुईटै फोक्सोभरि न्युमोनिया बनाउने सम्भावना हुन्छ। त्यो न्युमोनिया यसले चाहिँ न्युमोनिया बनाइदिएको ठाउँमा, सामान्य न्युमोनिया बनाएको ठाउँमा फेरि अरू कीटाणुहरू गएर त्यसले चाहिँ यो ब्याक्टेरिया फङ्गसहरू गएर तिनीहरूले चाहिँ त्यो न्युमोनियालाई धेरै चर्काउने त्यस्तो सम्भावना हुन्छ। त्यस्तो भन्छ अपर्च्युनिटिक इन्फेक्सन। त्यो अपर्च्युनिटिक इन्फेक्सन भयो भने एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने हुन्छ अथवा एन्टिफङ्गल प्रयोग गर्नुपर्ने हुन्छ। अन्यथा त भाइरसको लागि मात्रै भनेर यो भाइरसको विरुद्ध काम गर्ने खासै औषधिहरू धेरै चाहिँ अब छँदै छैन भने पनि हुन्छ। अहिलेलाई त के भन्छ भने सपोर्ट मात्रै गर्ने हो। ज्वरो आयो भने ज्वरोको औषधि दिने, टाउको दुख्यो जिउ दुख्यो भने त्यसको औषधि दिने, खोकी लाग्यो भने हल्का केही खालको सामान्य औषधि दिने। तर अरू खालको औषध त यसलाई नमार्ने भएको हुनाले यो भाइरसलाई अहिलेसम्म खास धेरै प्रयोगमा छैन। हवस्, आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो। समय र सम्वादका लागि चाहिँ धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासैनी। उहाँसँग हामीले कोरोना संक्रमण नियन्त्रणका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हवस् त, यसका साथै आजका लागि कार्यक्रम नागरिक मञ्चको निर्धारित समय सकियो। प्राविधिक साथी रविन्द्र चौधरीलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।